कमिला जसलाई हामी सानो किराको रूपमा चिन्दछौँ, गर्मीमा बाहिर निस्केको पक्कै पनि हामी सबैले देखेको नै हुनुपर्छ। एकपटक ध्यान दिएर हेर्नुहोस् त, कति अनुशासित लाइनमा अगाडि बढेका हुन्छन् यिनीहरू। अब एकपटक यिनीहरूको बाटो रोक्नुहोस्, यिनीहरू हिँडेको बाटोमा औँला राख्नुहोस्। हिँड्न छाड्दैनन् साथीहरू, यिनीहरू बाटो परिवर्तन गर्छन्। फेरि एकपटक हामी अर्को ठाउँमा हाम्रो अर्को औँला राखौँ त, फेरि बाटो परिवर्तन गर्छन्, फेरि दिन्छन्। फेरि हामी के गरौँ, बाटोमा सुतिदिउँ त? जब हामी सुत्छौँ हामी बाटै बाटो बनाएर अघि बढ्छन् कमिलाहरू। नानकिरा कमिलाले त आफ्नो उद्देश्यमा आउने अवरोधहरूलाई चिर्दै अगाडि बढ्छ। हामी त संसारका बुद्धिमान बलमान प्राणी मानिस कसरी आफ्नो उद्देश्य वा बाटोबाट विचलित हुन सक्छौँ? साथीहरू, तपाईँको पछाडि तपाईँको कामको निन्दा हुनसक्छ, आलोचना हुनसक्छ, अवरोध हुनसक्छ। यसमा दुःखी हुन आवश्यक छैन, किनकि त्यसैको बारेमा धेरै कुरा गरिन्छ, त्यसैको बारेमा धेरै निन्दा गरिन्छ, जसमा केही न केही बात हुन्छ, केही न केही दम हुन्छ, केही न केही गर्ने आँट हुन्छ। अधिकतम मान्छेहरू लक्ष्य प्राप्ति गर्नु अगाडि नै हार मान्छ। एक रेल जब चल्न थाल्छ त्यसलाई चल्नको लागि 212 डिग्रीको तापक्रमको आवश्यक पर्छ। चाहे हामीसँग 200 डिग्री होस्, चाहे 210 डिग्री होस्, चाहे 211 डिग्री होस्, त्यो इन्जिन चल्न सक्दैन। एक पर्सनको कमीले जसरी इन्जिन अगाडि बढ्न सक्दैन, त्यसरी नै सम्पूर्ण कामहरू पनि यसरी नै बिचमा नै रोकिने सम्भावना बढी हुने गर्छ। त्यसकारण साथीहरू, आफ्नो लक्ष्य प्राप्ति नभइन्जेलसम्म निरन्तर त्यो अभियानमा जुट्न आवश्यक छ, किनकि जहाँ समस्या छ समाधान पनि त्यहीँ लुकेको हुन्छ। लक्ष्य प्राप्तिको लागि फोकस हुन आवश्यक छ, त्यो प्रकारको फोकस जुन सिंहले शिकार गर्नुभन्दा अगाडि गरेको हुन्छ। फोकस हट्यो शिकारका अगाडि। अन्त्यमा साथीहरू, संसारमा त्यही व्यक्तिले हामी र हाम्रो काममाथि औँला ठुलाउने हिम्मत गर्छ जसले हामीलाई छोड्ने आँट गर्न सक्दैनौँ।